सात दशक लामो संघर्ष र मेहनत पछि संविधान सभाबाट बनेको संविधान ले पनि देशमा राजनीतिक स्थायित्व दिएन। एउटा समृद्धिको विकासको नयाँ अभियान दिन सकेन र यो परिवर्तन ल्याउनको निम्ति मेहनत गर्ने सहयात्रीका भावनालाई आकांक्षालाई सम्बोधन गर्न सकेन भने त्यो भन्दा ठुलो दुर्भाग्य अरु केही हुन सक्दैन। त्यसकारण नै हामीले संविधान घोषणा भएर निर्वाचन प्रक्रियाको पनि अत्यन्त संवेदनशील भागमा प्रदेश र संघको निर्वाचन आउनु अगाडि समग्र परिस्थितिको लेखाजोखा गरेर अब यो देशमा परिवर्तनलाई संस्थागत गर्ने पनि र समृद्धिको नयाँ यात्रा आरम्भ गर्न सक्ने तागत भनेको प्रगतिशील शक्ति, वामपन्थी शक्ति र कम्युनिस्ट शक्ति नै हो र त्यसैको वरिपरि जनमत अहिले संकेन्द्रित छ। त्यसकारण हामीले एकताको संकल्प सहित एउटा गठबन्धनद्वारा पार्टी एकतासम्म पुग्ने र एउटै घोषणाबाट निर्वाचन लड्ने, साझा उम्मेदवार सहित निर्वाचन लड्ने भएर हामीले गएको होइन अझ परार सालको असोज 17 गते हामीले त्यो घोषणा गऱ्यौँ। तपाईँ हामी सबैलाई थाहा छ त्यो घोषणाले आम नेपाली जनतामा एउटा ठुलो भरोसा, ठुलो विश्वास पैदा गर्यो र तपाईँहरू जस्ता जनसङ्गठन या कर्मचारीहरूमा पनि अब नेपालमा समथिङ न्यू हुँदैछ भन्ने एउटा विश्वास दिलायो र सबैको वार फुटिङमा त्यो निर्वाचन अभियानमा संलग्न हुने एउटा उत्साह दियो त्यसले र हामी एक्लै झन्डै दुई तिहाई बहुमतको नजिक हामीलाई नेपाली जनताले पुर्यायो, जनताद्वारा अनुमोदित भयो। एकतामा शक्ति हुन्छ,